नेपाल जी न्यूज अनलाइन टीवी मजाले हेर्नुहोस्। कोरोना भाइरस एउटा संक्रामक रोग हो। 2019 को अन्त्यतिर चीनको वुहानमा देखिएको यो भाइरस अहिले विश्वभरि फैलिएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको दोस्रो लहरले पृथ्वीको चारैतिरबाट मानव जातिमा आक्रमण गरिरहेको छ। COVID-19 संक्रमणको हिसाबले नेपालका अति प्रभावित जिल्लाहरूमा मोरङ, सुनसरी, झापा, पर्सा, बारा, धनुषा, काठमाडौँ, भक्तपुर, ललित चितवन, मकवानपुर, काप्रपलाञ्चोक, कास्की, दाङ, बाके, रूपन्देही, पाल्पा, बर्दिया, कपिल वस्तु, सुर्खेत, कैलाली, कञ्चनपुर परेका छन्। यस पटकको नयाँ प्रजातिको महामारी गत सालको जस्तो सामान्य छैन। ज्वरो आउने, खोकी लाग्ने, शरीर दुख्ने, स्वाद र गन्ध हराउने, पखाला वा बान्ता हुने, एकदम थकान हुने, निन्द्रा लागिरहने, छालामा बिबिरा आउने, आँखा रातो हुने मध्ये केही लक्षण मिलेमा तुरन्त PCR टेस्ट गर्नुहोला। PCR पोजिटिभ आएमा गत साल जस्तो सप्लिमेन्ट, भिटामिन वा इम्युन बुस्टर खाएर ढुक्क नहुनुहोला। यस पटक छिटो कोभिड निमोनिया हुने भएकाले तुरुन्तै नजिकको कोभिड अस्पतालको फिभर क्लिनिकमा जानुहोला। त्यहाँ चिकित्सकको तपाईँलाई परीक्षण गरेर आवश्यकता अनुसार छातीको एक्सरे, रगतको जाँच तथा CT स्क्यान गरेर सल्लाह दिनुहुन्छ। यदि तपाईँको अवस्था खराब छ भने उहाँहरूले औषधि वा भर्नाको लागि सल्लाह दिनुहुनेछ। उहाँहरूको सल्लाह अक्षरश पालना गर्नुहोला। लामो समय ज्वरो आयो, खोकी लाग्यो, सास फेर्न गाह्रो भयो, खाना खान गाह्रो भयो वा अक्सिजनको स्तर 94 भन्दा तल भइरह्यो भने घरमा नबस्नुहोला। यो अवस्थामा तपाईँलाई छातीमा संक्रमण भएको बुझ्न सकिन्छ। जति छिटो अस्पताल पुग्यो त्यति छिटो भर्ना हुन नपर्ने एवं सजिलोसँग निको हुने अवस्था हुन्छ। गत साल संक्रमण भएका वा यो साल खोप लगाएका व्यक्तिलाई संक्रमण हुन सक्छ। प्रजाति फरक भएकोले गाह्रो हुन सक्छ। मैले खोप लगाएको छु वा पोहोरको एन्टिबोडीले काम गर्छ भनेर लापरवाही नगर्नुहोला। अप्ठ्यारो भए तुरन्त अस्पताल जानुहोला। बालबालिका तथा युवालाई केही हुँदैन भनेर घरमा नबस्नुहोला। यस पटक बालबालिका र युवाको संक्रमण दर, गम्भीर हुने दर तथा मृत्यु दर गत सालको भन्दा धेरै छ। अस्पताल जाने बेलामा घोप्टो परेर सुत्नु भयो भने अक्सिजनको स्तर केही बढ्दछ, तसर्थ पेटको बलमा घोप्टो परेर सुत्नुहोला। अस्पताल प्याक छन् भनेर नआत्तिनुहोला। अस्पताल जाँदैमा सबै भर्ना हुनु पर्दैन। प्याक भएका अस्पतालले अस्पताल बाहिर समेत अक्सिजन दिएर उपचार गरिरहेका छन्। चिकित्सकको सल्लाह बिना आफै अक्सिजन लगाएर घरमा नबस्नुहोला। अक्सिजन उपचार होइन, निमोनिया वा अन्य छातीको संक्रमणको औषधि चलाउँदै अक्सिजन लगाउनु पर्छ। अक्सिजनको मात्रा चिकित्सकको सल्लाह अनुसार मात्र थपघट गर्नुपर्छ। औषधि उपचार प्रत्येक व्यक्तिको फरक हुन सक्छ। एकजनालाई निको भएको औषधिले अर्को व्यक्तिलाई निको नहुन सक्छ, तसर्थ स्वास्थ्य कर्मी बाहेकका व्यक्तिले सिफारिस गरेको कुनै पनि औषधि सेवन नगर्नुहोला। कुनै पनि औषधिले कोरोना च्वाट्ट निको हुने वा लाग्न नदिने कुरा गर्छ भने त्यो गलत हो। प्रतिरोध क्षमता बढाउनको लागि जथाभावी आयुर्वेद औषधि नखानुहोला। सम्बन्धित चिकित्सक तथा स्वास्थ्य कर्मीको सिफारिस अनुसार मात्र आयुर्वेद औषधि सेवन गर्नुहोला। आयुर्वेद औषधिले कोभिड निको हुँदैन, तपाईँको स्टामिना बढाउँछ। यस्तो बेला सबै चिकित्सक पद्धतिको एकीकृत उपचार प्रभावकारी छ। यस पटकको संक्रमणले निकै छिटो फोक्सोमा असर गर्ने किसिमको छ। 4-6 घण्टामा निकै बढी असर गर्न सक्छ, तसर्थ भोलि अस्पताल जाउँला भनेर नबस्नुहोला। निको भएका संक्रमितका कुरा सुन्नुहोला। कुनै पनि चिकित्सकले औषधि चलाएको बेला पनि भित्रभित्रै असर हुन सक्छ। यो भाइरल संक्रमण भएको हुँदा एन्टिबायोटिकको भर पर्नु हुँदैन। यस्तो अवस्थामा एकपटक छातीको एक्सरे वा CT स्क्यान गर्न सुरक्षित हुन्छ। अस्पतालमा गम्भीर बिरामी प्रति चिकित्सकको बढी ध्यान हुन्छ, तसर्थ नआत्तिनुहोला। उपचार पश्चात PCR नेगेटिभ आए पनि कोभिडले तपाईँका विभिन्न अङ्गमा असर गरेको हुन सक्छ। चिकित्सकको सल्लाह अनुसार यसको पनि उपचार गरेर स्वास्थ्य लाभ गर्नुपर्ने हुन्छ। सरकारले जारी गरेको सूचना, सतर्कता तथा जनस्वास्थ्यका मापदण्ड पालनबाट हामी संक्रमणबाट बच्नेछौ। कृपया पटक्कै लापरवाही नगर्नुहोला। हामीले आफू, परिवार तथा समाजलाई संक्रमण हुन नदिनको लागि सतर्क बनाऊ। सतर्क भएमा हामी अस्पताल जानु पर्दैन।